हामीले सधैँ नमस्कार गरेर तपाईहरुको यो शासन हामीले मान्दै रहनु पर्ने, युवाहरूले सधैँ सुन्दै रहनु पर्ने अनि राष्ट्र सेवक नेपाल प्रहरी नेपाल आर्मीहरूले सधैँ देश बिगार्नेहरूलाई सलाम गरिरहनु पर्ने, स्यालुट ठोक्नु पर्ने। म चुनौती दिन चाहन्छु, यस्तो नराम्रो दिन नआओस्, हामीले देख्नु नपरोस्, ताकि कस्तो देश बेचुवालाई सलाम ठोकेर सुरक्षा दिएछु भनेर आफ्नै अंगरक्षकले गोली ठोकेर मारेको देख्नु नपरोस्, त्यो सुन्नु नपरोस्। हामी गाली पनि गर्दैनौं र हामी सबैले एकबद्ध भएर उहाँहरूलाई भनौं, हामी आग्रह गरौं, हामी तपाईहरुलाई हात्तीवन गोदावरी र यो गोकर्ण रिसोर्ट बराबरकै घर बनाएर दिन्छौं, हामी पजेरो पनि दिन्छौं, हुस्की र पकेट मनी पनि दिउँला, शपिङ पनि गर्दिउँला, छोराछोरी पनि पढाइदिउँला। कृपया सल्लाहकार भएर बस्नुस्, देश चलाउन सक्षम र राम्रा युवाहरूलाई दिनुस्। जाबो एउटा पेट त कुकुरले पनि पालेको छ। त्यसकारणले गर्दाखेरि हामीलाई परालको त्यान र ढोडको लौरो जस्तो खुट्टा भएको नेतृत्व चाहिएको होइन, चट्टान र पत्थर जस्तो, त्यो पनि रुबीपन्ना क्वार्ज र मिनरलहरू जस्तो बहुमूल्य दृढ इमानदार कर्तव्यनिष्ठ भिजनरी देशभक्त नेता चाहिएको छ। त्यसकारणले राष्ट्र निर्माण हामी सबैको दायित्व हो। राष्ट्र निर्माणका लागि नीति नियत र नेतृत्व परिवर्तन आजको सबैभन्दा पहिलो आवश्यकता हो। हामी वृद्धलाई वृद्धाश्रममा पाले जस्तो मन्त्री प्रधानमन्त्रीका कुर्सीमा राखिदिरहने, हामी सधैँ अरबमा गएर भेडा चराइरहने, यहाँ बेरोजगार भएर भौतारिरहने, यो हुन सक्दैन। हामी तपाईहरुलाई पनि गाली गर्दैनौं, नराम्रो भन्दैनौं। जे जति गर्नुभयो देशको लागि धन्यवाद, आराम गर्नुस्। देश सक्षम व्यक्तिहरूले चलाउँछ।